यो आतंककारी के भन्छ भने क्षति त पुर्याइयो, देश त भत्काइयो, जेनजीले उहिलेदेखि नै गर्दै आएको हो। हाम्रो जस्तो सशस्त्र यो सबै के भन्छ देश नै क्षति पुर्याउने आन्दोलन कसैले गर्न सक्दैन। हामीले पहिलेदेखि पुल भत्काउने, यो गर्ने ऊ गर्ने, मान्छे मार्ने केही नि होइन हाम्रो लागि भन्दै आफ्नै नातिनी छोरीको पनि के भन्छ थर दाल बनाउन सक्ने यो ज्यानमारा र लगायतका अरू यी पार्टीका यी ज्यानमाराहरू यहाँनिर भेला हुन सुरु भइसकेको छ। यिनीहरूको पहिला धेरै सान थियो अरे, गाडीमा हिँड्थे अरे, सबै कुरा थियो अरे, सुविधा थियो अरे, सम्पूर्ण राज्यकै सुरक्षा निकाय यिनीहरूलाई सहयोग गरेर हिँड्थे अरे, कसैले छुनसम्म त के हेर्नसम्म सक्दैन थियो अरे। अब दिन सबै चेन्ज भयो, तर पनि हाम्रो जेनजीले छोड्दैन। हाम्रो पार्टीका कार्यकर्ताहरू फेरि आउनेछन्, जाग्नेछन्, उठ्नेछन्, देश सल्काउनेछन्, जलाउनेछन् र खरानी बनाउनेछन् भन्दै भुकिरहेछ। यो कहिलेसम्म हो भुक्ने यो राक्षस, यो नरपिचासे हो। खोइ जेनजी पनि कस्तो जेनजी हो देखेन यिनीहरूलाई कि के हो यो? नारा मात्रै लगाइरहेछ के हो यो? युवा जति खाडीमा कुनै के को छोरो गाडीमा भने जस्तो यो अब सबै कुरा मिलाएर आफै बुझ्नु होला होइन। सबैभन्दा अब नगरी नहुने काम भनेको यिनीहरूलाई लगेर घोक्रे ठ्याक पारेर करेन्ट लगाएर कसरी हुन्छ सकाउनु पर्यो ल त।